मेरो कविताको शीर्षक छ पाङथाङ बलात्कार पीडित आत्माको पीडा। आमा, तिमीले त मलाई तोता फुलको कोपीलाई जस्तै सस भन्थ्यौ, फेरि किन म फक्रिन पाइन? ठुलो भएर तिमीलाई पाल्छु भन्ने वाचा गरेको थिए, तर म त ठुलो हुनै पाइन। म बिना नेस्रिँदै होला मेरो प्यारो गुडिया र ती भारा कुटी, जसले छुट्टायो मेरो गुडिया र मलाई, बरु मारिदेऊ न त्यसलाई पनि कुटी कुटी। सबैले भनेको सुनिरहेको छु मैले कि मलाई बलात्कार गरेर मार्यो। यो बलात्कार भन्ने शब्द के हो आमा, मलाई बुझ्नै गाह्रो पर्यो। म त फर्किँदै थिएँ घर छुट्टी भएर स्कुल, राक्षस गाडी लिएर पछि लागेको रहेछ। त्यस गाडीमा चढेर मैले गरेछु ठुलो भुल। आमा, मलाई कति दुख्यो त्यस राक्षसले चिथोता, कुकुरमा गरी मलाई टोक्दा। आफ्नो प्राण बचाउन धेरै कोसिस गरे, तर त्यो रोकिएन मेरो कलिलो हातले रोक्दा। नरु आमा मेरो यादमा, बरु त्यस राक्षसलाई फाँसी देऊ ताकि यस्तो घटना नघटोस् बादमा, अनि मात्र खुसी हुन्छु होला म, अनि शान्त हुन्छ मेरो आत्मा, शान्त हुन्छ मेरो आत्मा। मेरो कविताको शीर्षक छ पाङथाङ बलात्कार पीडित आत्माको पीडा। आमा, तिमीले त मलाई तोता फुलको कोपीलाई जस्तै सस भन्थ्यौ, फेरि किन म फक्रिन पाइन? ठुलो भएर तिमीलाई पाल्छु भन्ने वाचा गरेको थिए, तर म त ठुलो हुनै पाइन। म बिना नेस्रिँदै होला मेरो प्यारो गुडिया र ती भारा कुटी, जसले छुट्टायो मेरो गुडिया र मलाई, बरु मारिदेऊ न त्यसलाई पनि कुटी कुटी। सबैले भनेको सुनिरहेको छु मैले कि मलाई बलात्कार गरेर मार्यो। यो बलात्कार भन्ने शब्द के हो आमा, मलाई बुझ्नै गाह्रो पर्यो। म त फर्किँदै थिएँ घर छुट्टी भएर स्कुल, राक्षस गाडी लिएर पछि लागेको रहेछ। त्यस गाडीमा चढेर मैले गरेछु ठुलो भुल। आमा, मलाई कति दुख्यो त्यस राक्षसले चिथोता, कुकुरमा गरी मलाई टोक्दा। आफ्नो प्राण बचाउन धेरै कोसिस गरे, तर त्यो रोकिएन मेरो कलिलो हातले रोक्दा। नरु आमा मेरो यादमा, बरु त्यस राक्षसलाई फाँसी देऊ ताकि यस्तो घटना नघटोस् बादमा, अनि मात्र खुसी हुन्छु होला म, अनि शान्त हुन्छ मेरो आत्मा, शान्त हुन्छ मेरो आत्मा।